सर कति नम्बरको होइन होइन म कुरा सिकाउन लाग्छु है 100 मिटर पर मिनेटमा दिइरहेको छ अनि पछाडि मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो मैले यसलाई है यसलाई मिटर पर सेकेन्डमा इन्टु मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने पछाडि which is equal to 100 मिटरमै छ त्यसलाई मतलब भएन है मिटरमै भएको कुराले त हामीले किन मतलब गर्नु पर्यो र तर मिटर पर सेकेन्डमा भएकोलाई चाहिँ हामी के गर्नु पर्यो पर मिनेटलाई चाहिँ के गर्नु पर्यो त पर मिनेटलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो के त्यो 100 डिभाइडेड बाइ यहाँनिर जुन मिनेट छ त्यो 100 लाई काटिदिनु 100 डिभाइडेड बाइ जुन वाला मिनेट छ मिनेटलाई सेकेन्डमा कन्भर्ट गर्ने बेलामा 60 ले मल्टिप्लाई गर्ने है मिनेटलाई सेकेन्डमा कन्भर्ट गर्ने बेलामा 60 ले मल्टिप्लाई गर्ने यति काम गरिसके पछाडि बल्ल यो मिटर पर सेकेन्डमा कन्भर्ट हुन्छ पुरो बुझ्यौ 60 ले डिभाइड गर्ने भन्दा बुझ्दा पनि हुन्छ तर मैले अहिले यसरी भने सजिलो हुन्छ त्यो गर्ने है त अब त्यसैगरी हामी नेक्स्ट न्युमेरिकलहरुतिर जाउँ मैले अस्ति कतनासम्म गराइरहेको थिएँ हिजोको क्लासमा अब यो भन्दा पछाडि म केही न्युमेरिकलमा हिन्ट मात्रै दिन्छु है त केही न्युमेरिकलमा म हिन्ट मात्रै दिन्छु अनि त्यसपछि तिमीहरु आफै गर कति त गरेर सकिसक्या पनि छ क्वेशन नम्बर 3 को मैले गरिदिएको थिएँ क्वेशन नम्बर 4 बडी हुज मास इज 200 kg lifted by 2 meter find the amount of work done and potential energy of the body at that height यो हाइटमा पोटेन्शियल एनर्जी कति हुन्छ र अमाउन्ट अफ वर्क डन कति हुन्छ त टोटल अमाउन्ट अफ वर्क डन भन्नु नै पोटेन्शियल एनर्जी हो त्यही भएर टोटल अमाउन्ट अफ वर्क डन निकाल दैट वान इज के हुन्छ त पोटेन्शियल एनर्जी है त्यो भनेकै पोटेन्शियल एनर्जी हुन्छ पुरो बुझ्यौ नि बुझ्यो सर पुरो बुझ्यो भने पछाडि धेरै राम्रो है त ल त्यसैगरी 4 पछि 5 मा क्वेशन नम्बर 5 मा जाऊ हाउ फास्ट शुड अ गर्ल क्वेशन नम्बर 5 हाउ फास्ट शुड अ गर्ल अफ 35 kg रन सो दैट हर काइनेटिक एनर्जी बिकम्स एटी भेलोसिटी v निकाला काइनेटिक एनर्जी केही इक्वल टु हाफ mv स्क्वायर गरेर हामीले के गर्छौं त भेलोसिटी निकाल्छौं काइनेटिक एनर्जी को फर्मुलामा राखेर काइनेटिक एनर्जी केही इक्वल टु हाफ mv स्क्वायर गरेपछि भेलोसिटी निस्किन्छ है त ल नेक्स्ट मा जाम हामी एन इन्जिन हैज अ पावर अफ 2 किलोवाट एउटा इन्जिन छ रे त्यसको पावर 2 किलोवाट को पावर छ रे फाइन्ड द एनर्जी सप्लाइड बाइ द इन्जिन वर्किङ फर 2 आवर 2 आवर सम्म त्यसलाई वर्क गरिसके पछाडी त्यसमा कति पावर सप्लाई गर्नुपर्छ फाइन्ड द एनर्जी सप्लाई सोधिरहेको छ यसले जसको पावर 2 किलोवाट दिइरहेको छ है 2 किलोवाट पावर दिएको छ भने पछाडी हामीले यसको के गर्नु पर्यो त त्यहाँनेरबाट एनर्जी निकाल्नु पर्यो है त्यहाँदेखि हामीले एनर्जी निकाल्नु पर्यो मलाई हेर है पावर 2 पावर लाई p भने मैले p इक्वल टु 2 किलोवाट दिइरहेको छ भने पछाडी यो भनेको 2000 वाट भयो त्यसैगरी टाइम टेकनलाई स्मल t ले डिनोट गर्ने चलन छ हाम्रो टाइम टेकन भनेको 2 आवर दिइरहेको छ 2 आवर इक्वल टु 2 टाइम्स 60 टाइम्स 60 होला है आवरलाई मिनेटमा कन्भर्ट गरे मिनेटलाई सेकेन्डमा कन्भर्ट गरे व्हिच इज इक्वल टु कति भयो त 6646 टु द 72 7200 सेकेन्ड भयो अनि मलाई वर्क डन सोधिरहेको छ वर्क डनलाई w ले डिनोट गर w इक्वल टु व्हाट अब हामीलाई के थाहा छ पावर p इक्वल टु त के हो नाउ p भनेको के हो w बाइ t हो कि होइन रेट अफ डुइङ वर्क भनेको पावर भनेको थियो कि थिएन हामीले रेट अफ डुइङ वर्क हो त्यो भनेको w डिभाइड बाइ टाइम टेकन t भन पावर ल अब यहाँदेखि w भनेको के हुने रहेछ त w इक्वल टु पावर p टाइम्स टाइम टेकन t हुँदो रहेछ टाइम टेकन t
which is equal to अब निकाल्न सकिहाल्यो 2000 times 7200 which is equal to कति 70 2 to the 4 भयो 2 to the 4 144 145 1 2 3 4 5 1 2 3 4 5 यो केमा हुन्छ योगदान जुलमा है त कुरो बुझ्यो नि केही समस्या छ है त ल नेक्स्ट न्यूमेरिकलमा है नेक्स्ट न्यूमेरिकलमा आयन इन्जिन भइसक्यो अब राधा क्यान थ्रो अ स्टोन अफ 8 न्यूटन विथ द एभरेज भेलोसिटी अफ 12 मिटर पर सेकेन्ड क्याल्कुलेट मिनेटमा छ त्यो चाहिँ सर 7 नम्बरको कनेक्ट गरिदिनु 7 नम्बरको व्हाट इज द इंजिन इन किलोवाट भन्छ ए किलोवाटमा निकाला रे के हेरे आयन इन्जिन सप्लाई यति जूल अफ प्रोग्राम बुझिसके मैले एनर्जी पर मिनेट भने पर सेकेन्डमा लगिदिनु के ठुलो कुरो गरेर है जूल पर मिनेट हो यो व्हाट इज द पावर अफ द इंजिन इन किलोवाट सोधिरहेको छ फेरि क्वेशन रमाइलो रहेछ दिएको कुरा राखौँ है त जीवनमा एनर्जीलाई ई भन अथवा योगदान डब्लु नै हो है यो पनि एनर्जी भन्नु नै योगदान त हो नि टोटल अमाउन्ट अफ योगदान भनेको एनर्जी त हो डब्लु नै लेख्न मन लाग्यो मलाई डब्लु इज इक्वल टु एले दिएको छ 40000 जूल पर मिनेट हो अब के गर्नु पर्यो यसलाई which is equal to 4 which is equal to हामीले अब यसलाई के गर्नु पर्यो त 60 ले डिवाइड गर्यो भने 4 divided by 60 यो जूल पर सेकेन्डमा गयो है अब जूल पर सेकेन्ड कति हुन्छ भन्देऊ त 0.6666 0.8 कहाँ त्यस्तो हुन्छ 0. तिमी के भन्छौ एउटा जिरो क्यान्सल हुन्छ 4000 डिवाइडेड बाइ 6 हुन्छ त्यो भने 0 point हुन्छ ए 666.66 आउँछ सर 666 किलोवाटमा लाग्दा चाहिँ 0 point आउँछ किलोवाटमा लग्ने होइन नि अहिले हो ए यसले यति व्हाट इज द पावर अफ द इंजिन 666.67 होला हैन जूल पर सेकेन्ड आयो अनि अब यसलाई किलोवाटमा लैजानु पर्यो रे किलोवाट भनेको त पावर हो नि होइन र पावर हो नि त हैन पावर निकाल्नु पर्यो मैले अब यहाँदेखि त्यसले त डाइरेक्ट पावरको गरिरहेको छु पावर P इक्वल टु डाइरेक्ट के योगदान डिवाइडेड बाइ टाइम टेकन 1 मिनेटमा यति योगदान गर्छ भने पछाडि अथवा यति एनर्जी लस गर्छ भने पछाडि द्याट इज कल्ड पावर है हाम्रो पावर आयो जूल पर सेकेन्डमा अब यसलाई किलोवाटमा कन्भर्ट गर्नुपर्ने छ है जूल पर सेकेन्ड भनेकै के हो त यो वाट हो खास यसलाई डब्लु मात्रै लेख्दा नि हुन्छ जूल पर सेकेन्ड नलेखेर डब्लु लेखेँ मैले अलि सजिलो होस् भनेर व्हिच इज इक्वल टु कति भयो त अब हामीले के गर्ने हो बल्ल डिवाइड गर्ने हो है 666.67 डिवाइडेड बाइ 1000 गर्यो भने पछाडि केमा जान्छ यो किलोवाटमा जान्छ वाटलाई सानो युनिटलाई ठुलो युनिटमा कन्भर्ट गर्ने बेलामा डिवाइड गर्नुपर्छ ठुलोलाई सानोमा लैजाने बेलामा मल्टिप्लाई गर्नुपर्छ है त 0.67 मात्रै लेख्दा नि हुन्छ है त यो चाहिँदैन है कुरो बुझ्यौ मेरो अलि मिस्टेक जस्तो देखाइएको छ त्यो त भयो नि
गरेको छ पहिले नै। ल क्वेशन नम्बर 7 सकियो। त्यसैगरी 8 को पनि भर्खर भन्दै थिएँ मैले, राजा क्यान थ्रो अ स्टोन अफ 8 न्यूटन विथ एभरेज भेलोसिटी अफ 80 भन्छ। यहाँ फोर्स पनि लगाए दियो, यसले भेलोसिटी पनि दियो, मलाई पावर सोधिरहेको छ। पावर निकाल्ने बेलामा पावर P इक्वल टु हामीले के पढिरहेको थियो रे भर्खर, पावर P भनेको त हेर है, हामीले डिराइभ गर्ने बेलामा पावर P भनेको वर्क डन डिभाइडेड बाइ टाइम टेकन भनेर पढ्यो है। वर्क डन W डिभाइड बाइ टाइम टेकन P भनेर पढ्या थियो। इक्वल टु वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स भनेर पढिरहेको थियो फेरि है। फोर्स टाइम्स डिस्टेन्स भनेर पढिरहेको थियो, डिभाइडेड बाइ टाइम टेकन, विच इज इक्वल डिस्टेन्स बाइ टाइम टेकन भनेको फेरि भेलोसिटी हो है। त्यो भनेको त फोर्स इन्टु भेलोसिटी डाइरेक्ट हुँदो रहेछ है त, फोर्स इन्टु भेलोसिटी डाइरेक्ट भयो। त्यो भएर यो क्वेसन पनि सजिलो नै भयो है। फोर्स र भेलोसिटी डाइरेक्ट मल्टिप्लाई गर्दियो। यहाँनिर पनि न्युटनमा दिएको छ, त्यो एसआई सिस्टममा छ, यहाँ पनि एसआई सिस्टममा छ। सर फेरि देखाउनु न, हजुर त्यो सल्युसन फेरि देखाउनु भन न। अघि भर्खरको सल्युसन छ नि त्यो के, भर्खरको सल्युसन डाइरेक्ट यसरी गर है। त्यो छिटै मैले पावरको डिफाइन गरेँ, 1 नम्बरको क्वेसन भयो। क्वेसन नम्बर 9 मा जाऊ। गर्ल weighing 350 न्यूटन run up a hill raising her vertically 5 meter in 20 seconds। मलाई फोर्स पनि दिएको छ, डिस्टेन्स पनि दिएको छ र 20 सेकेन्ड टाइम इन्टरभल पनि दिएको छ। क्याल्कुलेट द पावर। फर्स्टमा फोर्स इन्टु डिस्टेन्स गर्यो भने पछाडि वर्क डन आउँछ, वर्क डन डिभाइडेड बाइ टाइम टेकन T गर्यो भने पछाडि पावर आउँछ। अप्ठ्यारो छ र छैन नि है? यो अप्ठ्यारो छ र छैन है त? क्वेसन नम्बर 10 मा क्याल्कुलेट द पावर डेभलप बाइ अ म्यान अफ 80 kg इफ ही क्लाइम्स अप अ ल्याडर अफ 3 मिटर हाइट इन 10 सेकेन्ड। त्यो पनि सजिलै छ है, फोर्स दिएको छ मलाई। अनि त्यसै गरी mgh लगाउने हो, वर्क डन निस्किन्छ है। अनि वर्क डन डिभाइड बाइ टाइम टेकन T गर्यो भने पछाडि पावर निस्किन्छ। जी दिएकै छ हामीलाई 10। कुरा बुझ्यो है? अब फोर्स भनेको 80 टाइम्स 10 गर्यो भने फोर्स आउँछ, अनि त्यस पछाडि जी है 10 भने फेरि F इक्वल टु mg गरेर 10 आउँछ। त्यो इन्टु डिस्प्लेसमेन्ट गर वर्क डन आउँछ, वर्क डनलाई T ले डिभाइड गर्यो भने पावर निस्किन्छ। त्यस्तो अप्ठ्यारो छैन है त। 10 पछि 11 मा जाऊ। इफ द पावर अफ एन इन्जिन इज 600 वाट, 600 वाट को पावर छ कुनै एउटा इन्जिनको, हाउ मच टाइम विल इट टेक टु लिफ्ट अ बक्स अफ मास 20 kg अप टु 10 मिटर। 10 मिटरसम्म पुर्याउनको लागि कुनै एउटा बक्सलाई लिफ्ट गर्नको लागि जसको 20 kg मास छ, 20 kg मास भएको अब्जेक्टको 10 मिटरसम्म लिफ्ट गर्न कति टाइम लाग्छ? जीवन कुरा लेखौँ है त। पावर दिएको छ मलाई, पावर P इक्वल टु 600 वाट। हाउ मच टाइम भने टाइम टेकन सोध्यो। टेकन P इक्वल टु वाट भनिदेऊ। अनि त्यसै गरी मास अफ द अब्जेक्ट दिएको छ, मासलाई स्मल m इक्वल टु 20 kg मास रहेछ अरे त्यसको। अनि त्यसै गरी डिस्टेन्स कति छ त? डिस्टेन्स अथवा हाइट भने नि हुन्छ, जे भन्ने नि हुन्छ है।
ITH इक्वल टु 10 मिटर। स्मल b को भ्यालु पनि राखिदिउँ न त के बुझेर 10 मिटर सेकेन्ड नाउ अब हामीलाई के थाहा छ भनेदेखि पावर p भनेको त वर्क डन डिभाइड बाइ टाइम टेकन हो। अब मैले कहाँमा इन्जिनियरदेखि सार्छु सबै है वर्क डन डिभाइडेड बाइ टाइम टेकन हो पावर भनेको त वर्क डन डिभाइड बाइ टाइम टेकन हो है which is equal to वर्क डन भनेको त मलाई थाहा छ र छैन नि। वर्क डन भनेको त के हो mgh राखिदिँदा नि हुन्छ है डाइरेक्ट। वर्क डन भनेको mgh चाहिँ भयो के अब नभए फोर्स इन्टु डिस्टेन्स। डिस्टेन्स भनेको मेरो लागि अहिले हाइट h छ डिभाइडेड बाइ टाइम टेकन t which is equal to फेरि पनि m माथि mgh भइहाल्यो mgh फोर्स f भनेको mg हुन्छ डिभाइडेड बाइ टाइम टेकन t। ल अब भ्यालु राख्देऊ है सर। सर अनि पावरलाई केमा राख्ने त? पावरको युनिट वाट हुन्छ। त एसआईमा छैन र एसआईमा छ नि। एसआई भएपछि पावरको युनिट वाट हुन्छ। सर पावरको भ्यालु चाहिँ कहाँ राख्ने भनेको के उसले? पावरको भ्यालु दिएको छ है हामीलाई त। पावरको भ्यालु मैले एकै ठाउँ गरे हेरेर mgh डिभाइड बाइ टाइम टेकन t गरे मैले। अनि अब ठिकै छ यसमा भ्यालु राख अनि अर्को स्टेपमा गराउँछु है। अनि g भनेको 10 तिमीहरुले त उसमा राख न टक्क मिलाएर राख न। mgh भनेको पनि 10 डिभाइडेड बाइ टाइम टेकन t छ हो। अनि अब और गर्नु पर्यो। और t लाई उता t को ठाउँमा लग t लाई p को ठाउँमा ल्याऊ। t इक्वल टु यहाँ दिएका कुरा सबै डिभाइडेड बाइ p को ठाउँमा p गरिदिउँ। p को ठाउँमा भ्यालु पनि राख्दै मैले यहाँ फर्स्टमा p लेखेँ। अब म p को भ्यालु राखिदिन्छु है त 600। ल टाइम टेकन t आयो कि आएन अब 1 2 3 दुईटा 0 क्यान्सल भयो। which is equal to 3.3333 यस्तै देखाउँछ क्याल्कुलेटरमा हो। है त 3.33 सेकेन्ड आउँदो रहेछ। ल अब नेक्स्ट न्युमेरिकल है। What is the amount of energy converted by a bulb of 60 watt in 30 seconds? 60 watt in 30 seconds. Amount of energy converted by a bulb. कति एनर्जी कन्भर्ट गर्छ बल्ब अफ 60 वाट इन 30 सेकेन्ड। 30 सेकेन्डमा कुनै पनि एउटा बल्बले 60 वाटको बल्बले कति एनर्जी कन्भर्ट गर्छ। अब मलाई चाहियो एनर्जी अथवा वर्क डन चाहियो है। एनर्जी र वर्क डन चाहियो। त्यो वर्क डन भनेको त हामीले पावर p भनेको के थियो w/t थियो। अनि w इक्वल टु के भयो p इन्टु t भयो। 60 टाइम्स 30 गरेर सकियो। के गर्नै परेन है। पावर p इक्वल टु वर्क डन बाइ टाइम टेकन t बना अथवा एनर्जी डिभाइड बाइ टाइम टेकन t बना। एनर्जी त निस्किहाल्यो पावर इन्टु t। 13 नम्बरमा जाऊ। व्हाट इज द हर्स पावर। ल अब चाहिँ सहिले सोध्यो बल्ल है।
What is the horsepower of an electric motor which can do 1250 joule of work in 5 seconds? फर्स्टमा तिमीले पावर पी निकाल, वर्क डन दिएको छ, टाइम टेकन दिएको छ, वर्क डन डिभाइड बाइ टाइम टेकन गरे भने पछाडी पावर निस्किन्छ। सक्छ नि है? वर्क डन बाइ टाइम टेकन गरे भने पछाडी के हुन्छ? पावर निस्किन्छ। कपीमा गर्दै राख है। अनि त्यसपछि म तिमीहरूलाई अर्को कुरा भन्छु। 1 हर्स पावर भनेको 750 वाट हुँदो रहेछ है। 1 हर्स पावर भनेको 750 वाट हुने रहेछ। ल यो गरिदिनु पर्छ कि नै? कति निकाल्यो? पावर कति निकाल्यो? सर 746 राख्दा नि हुन्छ। यो 746 नराख है, 50 नै राख के, किनभने पछाडि हामीले त अब एडभान्स गर्नु पर्यो नि। जे छ त्यही कुरा एक्युरेट गर्नु पर्यो नि। 746 राख्दा नि हुन्छ, हुनलाई नहुन्छ होइन, तर 50 नै राखिदियो है, एक्युरेट भ्यालु आउँछ। पोइन्ट यताउता आइदिन्छ नि। 1250 joule of work done in 5 seconds. 1250 divided by 5 गर्नु पर्यो फर्स्टमा। 250 होला सायद है। 250 आयो? हो सर। 250 आयो हैन? अब म गर्छु है त। पावर पी इक्वल हाम्रो कति आयो त? 250 वाट आयो। अनि 1 अब मैले के गर्दैछु? 750 वाट इज इक्वल टु कति हो त? 1 एचपी हो कि होइन? अनि त्यसै गरी 1 अब युनिटरी मेथड है, इज इक्वल टु रहन जाने छु के 1 डिवाइडेड बाइ 750 भयो हैन? यो भनेको अब 1 डिवाइडेड बाइ 750 भयो। यो केमा गयो त? एचपी मा गयो। एचपी यसमा लेख्नु एउटा एचपी भयो। मसँग त कति 250 वाट छ नि त। 250 वाट इज इक्वल टु कति हुने रहेछ त? 1 डिवाइड बाइ 750, 1 डिवाइडेड बाइ 750 टाइम्स कति भयो त? यहाँनिरको 250 है। धेरै भयो भने मल्टिप्लाई गर्नुपर्छ। ल which is equal to कति आउँछ त्यति नै राख्देऊ। 0 0 क्यान्सल गयो। 25 बाइ 75 भन्ने 1/3 यो पनि 3 point समथिङ। 3.33 नै होला। 0.33 आउँछ। ए 0.33 याद के भयो है? त्यसै गरी यो गर्न सकिहाल्छ। मैले फटो हेर्दै 14 मा जाम। अब हामी 14 मा म्यान हुज मास इज 60 kg वाल्क अफ 15 स्टेप 15 स्टेप हिँड्छ अरे इज 30 सेन्टिमिटर हाई। प्रत्येक 30 सेन्टिमिटर हाइटमा छ अरे, हाइट छ अरे। इन 15 सेकेन्ड फाइन्ड द पावर ही डेभलप। हामीले के थाहा छ भनेदेखि वर्क डन डब्ल्यू भनेको छ एनर्जी भनेको त एमजीएच रहेछ। एमजी र एच चाहियो है। अब फर्स्टमा एम छ मसँग, जी पनि मसँग छ, टेन्सन छैन। अब एच को लागि वाल्क अफ 15 स्टेप 15 स्टेप हिँड्नु पर्यो रे। यो इज 30 सेन्टिमिटर हाइट। एउटा छ कति? 30 सेन्टिमिटर हाइटको छ भने पछाडि 15वटा स्टेप गर्दा कति भयो? 450 सेन्टिमिटर भयो कि भएन? 15 3 जा 45, एउटा जिरो थप्यो भनेपछि 450 सेन्टिमिटर भयो। 450 सेन्टिमिटर डिभाइड बाइ 100 गर्यो भने पछाडि 4 मिटर भयो। 4.5 मिटर है। हाइट कति भयो? 4.5 मिटर।
यहाँनिर हाइट 4.5 मिटर राख्दियो, टाइम टेकन 15 सेकेन्ड छँदैछ, त्यसपछि त पावर डेभलप आइ नै हाल्यो है त। ल नेक्स्टमा जाम हामी क्वेसन नम्बर 15 मा। A stone is thrown upward with a kinetic energy of 10 joule. 10 joule of kinetic energy लगाएर कुनै पनि एउटा स्टोनलाई माथितिर थ्रो गरिरहेको छ अरे, माथितिर फालिरहेको छ अरे। If it goes up to a maximum height of 5 meter, यदि त्यो चाहिँ 5 मिटरमा हाइटसम्म माथि पुग्न सक्यो भने पछाडि find the initial velocity and the mass of the stone. Initial velocity र mass of the stone क्याल्कुलेट गर भन्छ। है त। ल जीवनमा के रहेछ भनेदेखि फर्स्टमा काइनेटिक एनर्जी दिएको छ मलाई के E इक्वल टु 10 जूल दिएको छ, त्यही राखौं। इफ इट गोज अप टु अ म्याक्सिमम हाइट अफ 5 मिटर भने पछाडि हाइट राखौं। H इक्वल टु 5 मिटर को हाइट छ अरे। एन्ड द इनिशियल भेलोसिटी एन्ड मास अफ द स्टोन भन्छ। इनिशियल भेलोसिटीलाई u भन, u इक्वल टु v, अनि त्यसैगरी मास इक्वल टु पनि v है त। हेर है, काइनेटिक एनर्जी दिने बित्तिकै काइनेटिक एनर्जी के इक्वल टु के हो, यो हाफ एम v स्क्वायर हो कि होइन। A stone is thrown upward with a kinetic energy of 10 joule. 10 joule को kinetic energy लगाएको छ अरे। If it goes up to a maximum height of 5 meter, maximum height 5 मिटर मा जान्छ भने पछाडी त्यसको फाइनल भेलोसिटी 0 हुनुपर्छ। म्याक्सिमम हाइटमा पुगिसके पछाडी त्यो अब्जेक्ट एकछिन रोकिन्छ। फाइन्ड द इनिशियल भेलोसिटी एन्ड द मास अफ द स्टोन भन्छ। त्यसैगरी हामीले वर्क डन W भनेको त F इन्टु D भनेर पढेको थियो नि हो। F इन्टु हाइट पढिरहेको थियो, त्यही पढेको थियो नि हो। अब नाउ वर्क डनलाई हामी एनर्जी भन्दा नि भयो है, वर्क डन W भन्नु नै त्यही काइनेटिक एनर्जी नै हो नि। W इक्वल टु फोर्स इन्टु डिस्टेन्स रहेछ, इन्टु डिस्टेन्स रहेछ। डिस्टेन्सलाई हामीले हाइट दिइरहेको छ, which is equal to नगरौँ, फर F इक्वल टु मेरो निस्क्यो, मेरो पनि कटमा गरिराख है। F इक्वल टु आयो हाम्रो W डिभाइडेड बाई W, अथवा मैले K डट E काइनेटिक एनर्जी पुगेको थियो W ठाउँमा, अब डिभाइडेड बाई हाइट H। काइनेटिक एनर्जी कति छ, 10 जूल डिभाइडेड बाई 5 गरौँ, which is equal to 10 divided by 5, which is also equal to कति भयो त, 2 भयो है त। फोर्स F इक्वल टु 2 न्युटन भयो। अनि त्यसैगरी we know that फोर्स F भनेको त के हो, फोर्स F इक्वल टु mg हो। ए फोर्स F इक्वल टु त mg हो, mg हो भनेको साथै फेरि m निस्क्यो नि। m इक्वल टु F बाई g भयो है, F डिभाइडेड बाई g भयो, which is equal to F भनेको हामीसँग 2 न्युटन छ, डिभाइड बाई g भनेको 9.8 राख्नु भयो, ठिकै नै राख्दिउँ न है, 10 राख्नु सजिलो हुन्छ कि 0.2 गरिदिन्छ, इक्वल टु 0.2 kg है। अनि अब बल्ल केही लगाम, फेरि मलाई भेलोसिटी निकाल्नु छ नि त, त्यही भएर फेरि K डट
E is equal to काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर हो। mv स्क्वायर है। ल अब सबै चिज छ जान्छन् है। 1/2 लाई 1/2 नै राख्ने, 1/2 टाइम्स m भनेको 0.2 टाइम्स v भनेको मसँग छ भेलोसिटी निकाल्न पर्ने छ है, v को स्क्वायर सम भयो। अनि अब अर गरौँ है त। v स्क्वायर भनेको के रहेछ 2 टाइम्स ke डिवाइडेड बाइ v स्क्वायर नगरौँ है, v मात्रै गरौँ न डाइरेक्ट है। इज इक्वल टु अब अन्डर रुट भित्र जाने भयो, अन्डर रुट भित्र 2 टाइम्स ke भनेको ke नै राखिदिन्छु, मैले ke राखेँ। 2 टाइम्स ke डिवाइडेड बाइ 0.2 रहेछ हैन। 2 टाइम्स ke डिवाइड बाइ m हो, त्यही भएर मैले यहाँ 0.2 समास। ल अब यो क्याल्कुलेसन गरेर भेलोसिटी भी आइहाल्छ। भेलोसिटी भनेको इनिशियल भेलोसिटी हुन्छ है, फाइनल भेलोसिटी चाहिँ 0 हुन्छ। हैन र